यो भिडियोमा चाहिँ अब हामी एरेको बारेमा हेर्न गइरहेको छौँ। जसरी हामीले भेरिएबलको बारेमा हेऱ्यौँ, भेरिएबल भनेको कुनै एउटा भ्यालु स्टोर गरेर राख्थ्यौँ हामी। तर अब हामीलाई एउटा मात्र भ्यालु होइन, हामीलाई धेरैवटा भ्यालु स्टोर गर्नु पऱ्यो भने हामीले एरेको प्रयोग गर्न सक्छौँ। तर यहाँ कन्डिसन के हुन्छ भने सिमिलर टाइपको डेटालाई मात्र यसले कलेक्ट गर्न सक्छ। जस्तै अब तपाईँले चाहिँ हामीले जुन इन्टिजर बारेमा हेऱ्यौँ, फ्लोट बारेमा हेऱ्यौँ, क्यारेक्टर बारेमा हेऱ्यौँ, लङ, डबल, बुलियन यसरी राखेको थियो भनेपछि जस्तै हामीले इन्टिजर टाइपको डेटा छ भने एउटा मात्र इन्टिजर टाइपको डेटालाई हामीले भेरिएबलमा राख्न सक्छौँ भने एरेमा के गर्न सक्छौँ, धेरैवटा भ्यालुलाई राख्न सक्छौँ एरेमा चाहिँ, है। यो पनि डेटा टाइप नै भयो, तर के भयो त भन्दा यसले चाहिँ धेरैवटा भ्यालु स्टोर गरेर राख्न सक्ने भयो। जसरी हामीले इन्ट ए लेखेर, जस्तै इक्जाम्पलको लागि इन्ट ए इजकल्स टु मैले 5 गरेर गर्थेँ हो। यहाँ के भयो, ए भन्ने मेरो भेरिएबल हो र यो ए भन्ने भेरिएबलमा मेरो भ्यालु कति गरेर बसिरहेको छ, 5 गरेर बसिरहेको छ। तर अब मलाई के चाहियो भन्दाखेरिमा मलाई स्ट्रिङको भ्यालु चाहियो भने मैले एमा लगेर 5 अनि फेरि मैले इन्ट बी इजकल्स टु सपोज गर्नुहोस् मैले यसरी राम यसरी लेख्न सक्थेँ त, सक्दैन त नि, होइन। राम लेखेँ भने के हुन्छ, यहाँ गएर होभर गर्नुभयो भने के हुन्छ भने टेक्स्ट एज अ सिक्वेन्स अफ क्लास टाइप स्ट्रिङ भनेको छ। यो भनेको स्ट्रिङ हो, अनि मैले यतापट्टि डेटा टाइप के दिइरहेको छु, इन्ट दिइरहेको छु भनेपछि हामीले भेरिएबल डेटा टाइप पढ्दाखेरि नि के कुरा बुझिसकेका छौँ भन्दा हामीले जुन टाइपको डेटा हो त्यही टाइपको हामीले डेटा टाइप पनि बनाउनुपर्छ। यो स्ट्रिङ टाइपको हो भने अगाडि के लेख्नुपर्छ, स्ट्रिङ नै लेख्नुपर्छ भनेर भनेको थियो। STRING स्ट्रिङ नै लेख्नुपर्छ भन्नु मैले भनेको थिएँ नि त्यति बेला। हो, एक्ज्याक्टली के हुन्छ एरेमा पनि अब के हुने भयो, जुन टाइपको डेटा हो त्यही टाइपकै लगेर राख्नु पऱ्यो। इन्ट हो भने इन्ट टाइपकै राख्नु पऱ्यो। तर मलाई एउटाभन्दा बढी भ्यालु तपाईँले स्टोर गरेर राख्नुपर्ने छ भने जस्ट मैले के गर्ने, इन्ट भेरिएबल लेख्ने र यसरी बिग ब्रासेस दिने, है, स्क्वायर ब्रासेस दिने। र यो बिग ब्राकेट अथवा भनौँ स्क्वायर ब्रासेस दिइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, अब हामीले भेरिएबलको नाम ARR भन्न दिएँ, मैले जे पनि नाम दिन पाउँछु इजकल्स टु यति लेखिसकेपछि जस्तै मलाई यहाँ 5 मात्रै छ, मलाई कतिवटा भ्यालु स्टोर गर्नुपर्ने छ, 5वटा भ्यालु स्टोर गर्नुपर्ने छ सपोज भने। अब मैले यहाँ कर्ली ब्रासेस स्टार्ट गरेँ, 1 2 3 4 5 यसरी मैले लेखेँ, होइन। 5वटा भ्यालु मैले स्टार्ट गरेँ र मैले भ्यालु लगेर राखेँ। अब यो भनेको मेरो एरे भयो। यो एरेमा यो ARR भन्ने भ्यालुमा मैले 5वटा भ्यालु स्टोर गर्न पाएँ, मैले जतिवटा भ्यालु पनि स्टोर गर्न सक्छु, है। अनि यो गरिसकेपछि अब के गर्छु, जस्तै मैले कुनै भ्यालुलाई एक्सेस गर्नुपर्ने भयो, मैले एरेमा भ्यालु त राखेँ, यो 0। अनि अर्को कुरा पनि भने मैले एरेको इन्डेक्स जहिले पनि 0बाट स्टार्ट हुन्छ। यो भनेको 0 पोजिसनमा छ, यो 1 भनेको 0 पोजिसनमा छ, 2 भनेको 1 पोजिसनमा छ भनेपछि यहाँ इन्डेक्स कतिबाट स्टार्ट भयो, 0बाट स्टार्ट भएर 4 सम्म पुगेको छ। 0 1 2 3 4 एरेको इन्डेक्स काउन्ट भनेको यो 0बाट गर्छ। अब हामीले के गर्नु पऱ्यो, एरेमा भएको कुनै भ्यालु एक्सेस गर्नु पऱ्यो। जस्तै 0 इन्डेक्समा के रहेछ भनेर थाहा पाउनु पऱ्यो भने मैले के गर्न सक्छु, CW लेखेँ मैले console.writeLine र ARR लेख्छु र बिग ब्राकेटभित्र जसरी हामीले स्ट्रिङमा एक्सेस गर्थ्यौँ नि, स्ट्रिङ पढेको थियो हामीले, त्यसरी नै हामी यहाँ 0 पोजिसन इन्डेक्स दिएँ, 0 इन्डेक्स थियो। अब मैले यसलाई कन्ट्रोल F5 गरेँ, मैले रन गराएँ, यो आउटपुट आउँदैछ। 0 इन्डेक्समा के छ भन्ने कुरा हेर्नुभयो भने 1 छ, 0 इन्डेक्समा हाम्रो के भ्यालु छ, 1 छ। मलाई जस्तै 3 इन्डेक्समा के छ, 4 इन्डेक्समा के छ, ल 4 इन्डेक्समा के छ भनेर मैले हेर्न चाहेँ, मैले रन बटन प्रेस गरेँ, 4 इन्डेक्समा 5 छ। अब तपाईँले फेरि ट्राई गर्न सक्नुहुन्छ, मेरो 5 इन्डेक्समा मैले भ्यालु हेर्न खोजेँ, 5 इन्डेक्समा के हुनसक्छ, रन गराएँ, अन ह्यान्डल एक्सेप्सन आयो भनेपछि इट वाज आउटसाइड द बााउन्ड अफ द एरे, भेटेन भनेर खोजेको, है। सिम्पल, यो भ्यालु छैन भने त्यसले दिन सक्दैन। यसरी हामीले के गर्न सक्दो रहेछौँ, 0 इन्डेक्समा भ्यालु के छ भनेर यसरी हेर्न सक्दो रहेछौँ। त्यसै गरी हामीले के पनि गर्न सक्छौँ भने मलाई सपोज गर्नुहोस् 1 2 3 4 5 थियो, मेरो जस्तै भ्यालु के भयो त भन्दाखेरि मैले अहिलेको लागि मलाई 0बाट चाहिँ स्टार्ट गर्नु पऱ्यो, मलाई 2 भ्यालु चाहिएन र सपोज, ल ठिक छ। 1 पछि एकैचोटि मलाई के चाहियो, 2 को ठाउँमा मलाई चाहिँ मलाई 3 चाहियो, यो पनि भ्यालु 3 चाहियो, 2 लाई मैले 3 बनाउनु पऱ्यो भने भन्न खोजेको अलरेडी एक्जिस्टिङ भ्यालुलाई मैले चेन्ज गर्नु पऱ्यो भने के गर्न सक्छु, सिम्पल ARR 0 भनेको मैले के गरेँ, 0 लेखेँ भने 0 इन्डेक्समा भएको भ्यालुको ठाउँमा म के गर्न सक्छु, 0को ठाउँमा भन्दा नि मलाई सपोज 2 भएको ठाउँको भ्यालुलाई म के गर्न सक्छु, इजकल्स टु मैले चेन्ज गरिदिन सक्छु। त्यो 3 लेख्थेँ मैले, हो, यति लेख्थेँ। 2 भन्ने भएको भ्यालुको ठाउँमा मैले के गरेँ, 3 लेख्थेँ र मैले अब console.writeLine भन्ने यसरी लेखेँ र भ्यालु मैले चेन्ज गरिदिएको मात्रै हो। र त्यसपछि म के गर्न सक्छु, ARR 2 इन्डेक्समा भएको भ्यालु, है। अब 2 इन्डेक्समा भएको भ्यालुलाई मैले चेक गर्न खोजेँ, अहिले हाम्रो 2 इन्डेक्समा कुन भ्यालु छ, 0 1 2
3 भ्यालु छ है टु इन्डेक्समा हैन। अब 3 भ्यालु छ भने यो त 3 लाई नराखौँ अहिले, 3 को ठाउँमा ठिक छ। मैले के राखेँ भन्दाखेरि मैले 9 राख्थेँ सपोज टु इन्डेक्समा। अब मैले यसलाई रन गराएँ, हेर्नुहोस् है 9 नै आएको छ। यसको मतलब के भयो, हामीले टु इन्डेक्समा भएको भ्यालुलाई यसरी चेन्ज पनि गर्न सक्दो रहेछौँ। त्यसै गरी अर्को कुरा पनि हेर्न सक्छौँ, लेन्थ कति छ भनेर हेर्न सक्छौँ हामी। जस्तै लेन्थको कुरा आयो, यो एरेको लेन्थ कति हो त भन्दा CW गरी मैले ट्याब गरेँ र ARR.ADN GTH लेन्थ भन्ने हाम्रोसँग फङ्सन छ। यो लेन्थ भन्ने फङ्सनलाई अब मैले कन्ट्रोल F5 फेरि प्रेस गरेँ र हेर्नुभयो भने जम्मा 5 वटा भ्यालु छ है। 5 वटा भ्यालु छ भन्दा हामीले एरेको के गर्न सक्यौँ, लेन्थ पनि हेर्न सक्यौँ, कुनै भ्यालुलाई हामीले एक्सेस पनि गर्न सक्यौँ, त्यसलाई हामीले चेन्ज पनि गर्न सक्यौँ। यो भनेको सिम्पल एरेको बारेमा थियो। अब तपाईँले एरे बनाउने तरिका एउटा मात्र हुँदैन। अब एरे बनाउने तरिका पनि एउटा मात्रै छैन, एरे बनाउने तरिका पनि हामीले डिफ्रेन्ट तरिकाले बनाउन सक्छौँ। जस्तै न्यू इन्ट ARR भने जस्तै इन्टको ठाउँमा हामीले फेरि स्ट्रिङ टाइपको बनाउनु पऱ्यो भने स्ट्रिङ लेख्न सक्छौँ है। कन्ट्रोल Z गरेर मैले स्ट्रिङ गरेर पनि मैले यसरी यहाँ भ्यालु दिएर पनि यसो गरेर मैले स्ट्रिङ टाइपको बनाउनु पऱ्यो भने पनि मैले एरे यास भनेर यसरी दिएँ होइन। त्यसपछि यो कर्ली ब्रासेसभित्र तपाईँले चाहिँ स्ट्रिङ पनि बनाउन सक्नुहुन्छ है। राम लेखेँ मैले होइन, श्याम लेखेँ मैले, यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यो कुरालाई पनि तपाईँले एक्सेस गर्ने तरिका पनि सेम हो। तपाईँले यसरी पनि स्ट्रिङ टाइपको बनाउनु पऱ्यो भने यसरी गर्न सक्नुहुन्छ है। STRING स्पेलिङ भिडियो स्ट्रिङ यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि एरे बनाउने एउटा मात्र तरिका छैन, यो भनेको स्ट्रिङ तरिका भयो। अब मैले के गर्न सक्छु भने इन्ट यसो गरेर मैले स्क्वायर ब्रासेस दिएँ, ARR दिएँ, मैले ARR1 दिएँ सपोज, इसको न्यू इन्ट गरिदिन्छु म है। र मैले यसो गरेर चाहिँ यहाँ कति साइजको एरे दिने त मैले सपोज गर्नुहोस् मेरो साइज एरेको साइज 4 राख्नु पऱ्यो भने मैले यसरी पनि दिन सक्छु। यो तरिका पनि मेरो भयो। यो तरिका कस्तो भन्दा मैले एरेको फिक्स्ड साइज बनाएको म भ्यालु पछि दिन्छु भन्न खोजेको होइन। अब जुन तरिकाले तपाईँलाई आवश्यकता सही हुन्छ त्यसरी बनाउँदा मेरो त म चाहिँ फर्स्ट चोइस नै गर्छु, किनभने यो सिम्पल पनि छ, मलाई अलरेडी भ्यालु दिनु पऱ्यो भने। तर कहिलेकाहीँ युजरबाट इनपुट गर्नुपर्ने छ भने त के गर्ने, यो तल्लो स्टाइलबाट गर्नुपर्छ। न्यू किवर्ड युज गर्ने भनेको यसको अब्जेक्ट बनाउने स्टाइलबाट काम गर्ने। त्यो चाहिँ अर्को तरिका पनि युज गर्न सक्छौँ। इन्ट अगाडि चाहिँ हामी जस्ताको तस्तै हुन्छ, कर्ली ब्रासेस फेरि के भन्छ स्क्वायर ब्रासेस। त्यसपछि ARR2 इक्वल्स टु, अब हेर्नुहोस् है ARR2 इक्वल्स टु म के गर्छु भने यसमा ARR2 इक्वल्स टु म न्यू पनि युज गर्छु र इन्ट पनि युज गर्छु र म त्यसपछि यो भ्यालु म 4वटा भ्यालु यसरी 4वटा भ्यालु राख्छु पनि। तर यसको साथसाथै म योभन्दा पछाडि म सेमिकोलनबाट इन्ड नगर्दै म के गर्छु कर्ली ब्रासेसभित्र भ्यालु राखिदिन्छु क्या। सिम्पल 1 2 3 4 यसरी मैले भ्यालु पनि राखेँ, सँगसँगै भ्यालु राखेँ, साइज पनि डिक्लेयर गरेँ, भ्यालु पनि राखेँ। यसरी पनि मैले डिफाइन गर्न सक्छु। त्यसै गरी तपाईँलाई म अर्को तरिका भन्छु, जस्तै मैले कन्ट्रोल D गरेँ भने यही पेज कपी पेस्ट हुन्छ। अर्को तरिका के हुनसक्छ, ARR3 भन्न भने मैले 3 बनाएँ, न्यू इन्ट मैले साइज चाहिँ डिफाइन गर्दिनँ, भ्यालु मात्रै राख्ने काम पनि गर्न सक्छु। साइज डिफाइन नगरिकन भ्यालुहरू सर राख्न पनि सक्छु मलाई आफ्नो इच्छा अनुसार। सो यस्तो डिफ्रेन्ट वेबाट तपाईँले एरेलाई चाहिँ बनाउन सक्नुहुन्छ है। त्यसपछि यो माथिल्लो तरिकाबाट बनाउनु भन्ने भइहाल्यो। अब एरे भनेको तपाईँलाई थाहा भइहाल्यो एउटा भन्दा बढी भ्यालु रहेछ। एरेको भ्यालुलाई इन्डेक्सलाई चेन्ज गर्ने, इन्डेक्समा के छ भनेर हेर्ने, त्यसको लेन्थ पत्ता लगाउने। जस्तो अरू एरे फङ्सन भनेर तपाईँले गुगलमा गएर सर्च गर्नुहोस्, डिफ्रेन्ट आइहाल्छ। तर एरे भनेको के हो र यसले कसरी काम गर्छ भनेर सिम्पल तपाईँले बुझ्नुभयो भन्ने मलाई लाग्छ। धन्यवाद।